टाइम्स नमस्ते, म स्वर्णिम थापाको साथमा हजुरहरूलाई स्वागत छ र आजको ताजा खबर। नमस्कार दर्शकवृन्द, हजुरहरूको साथमा म रञ्जन राई र हजुरहरू हेरिराख्नु भएको छ लगभग टाइम्स। हजुरलाई धेरै धेरै स्वागत छ र आज हामी यो खबरको सिलसिलामा यहाँनिर बेलगाची स्थित गोदाम लाइनमा आइसकेका छौँ र हामीलाई प्राप्त जानकारी अनुसार यहाँ गोदाम लाइन बेलगाची गोदाम लाइनमा एकजना बहिनी हुनुहुन्छ जो हिजो अस्ति मात्रै अपरेसन गरेर आएको भनिन्थ्यो, जसको नाम हो सन्तोषी राई। र आज हामी उहाँको घरमा यसकारण उपस्थित भइरहेको छौँ किनभने उहाँलाई यो अपरेसन गर्दाखेरि जुन अलिकति आर्थिक असुविधा परेको थियो र यस कुरोमा मद्दत गर्नुको निम्ति गोजमु टूका केन्द्रीय सदस्यहरू विन्द्र कुमार प्रधानज्यू साथै उहाँका सहयोगीहरू आउनुभएको छन् र उहाँले सहयोग गर्ने जुन कुरा छ यही कुरालाई हामी यहाँनिर उहाँहरूसँग जानकारी लिनको निम्ति उपस्थित भइसकेको छौँ र लगभग हामीले यहाँनिर देखिरहेको छौँ कि यहाँनिर विन्द्र कुमार साथै उहाँका साथीहरू सहयोगीहरू हामीले यहाँनिर आइरहेको देखिरहेको छौँ र अधिक जानकारी हामी उहाँहरूसँग बातचित गरेर नै लिनेछौँ। म यो विशेष गरेर हाम्रो बेलगाछी गोडाउन लाइन स्थित हाम्रो पार्टीका सक्रिय कार्यकर्ता दीर्घ दिनदेखि हाम्रो पार्टीमा हुनुहुन्छ र उहाँ एउटा आर्थिक विशेष गरेर घरमा उहाँको परिवारमा बुहारी अनि नातिको घरिघरि एउटा बिरामी भएको कारणले गर्दाखेरि बुहारीको एउटा मेजर अपरेसन पनि भयो अनि नातिमाथि पनि धेरै अब त्यस्तो इन्फेक्सनहरू भएर धेरै खर्च गर्नु पऱ्यो र उहाँको आर्थिक दुरावस्थालाई विशेष आर्थिक एउटा विपन्नतालाई मध्यनजर राखेर पार्टी हाई लेभलले एउटा निर्देश हामीलाई दिएको थियो कि सुकुना पानीघाटा समष्टि मार्फत तिमीहरूले के आर्थिक सहयोग कैलाश नायकको परिवारमाथि जुन कुरा हुँदैछ त्यसमा सहयोग पुर्याउनुपर्छ भन्ने जुन हामीलाई निर्देश थियो त्यसै बमोजिम हामीले त्यस समयमा हामीले त्यो सहयोग पुर्याउनु नसके पनि त्यो राशि हामीले जुन चाहिँ एउटा आर्थिक सहयोगको जुन राशि छ त्यो राशि आज हामी यहाँ यो परिवारलाई जुन बुहारी छ है अलिअलि स्वस्थ भएकी छन् र त्यति त्यस समयमा उहाँले जुन चाहिँ एउटा त्यो आपतको समयमा जुन अब उधारहरू लिएर जुन काम चलाउनु भयो र त्यो रकमलाई अब उहाँले तिर्नुपर्छ र त्यस्तो अवस्था थियो र त्यसको निम्ति आज हामी यहाँ आइपुगेका छौँ र यो सुकुना पानीघाटा समष्टि गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघाटा समष्टि एकको विशेष यसरी यो भन्ने धेरै त्यस्तो विपन्न परिवारहरू जो यस क्षेत्रका जो विपन्न परिवारहरू छन् तिनीहरूलाई हामीले यसरी आर्थिक सहायता गऱ्यौँ पार्टीको निर्देशअनुसार र यसरी हामी विशेष सहयोगको भावना राखेर पार्टीले दीर्घ दिनदेखि धेरै लाइन अब त्यसरी सहयोगहरू पुर्याइरहेका छौँ र आज त्यसै क्रममा हामी बेलगाछी आइपुगेका छौँ र यहाँ हाम्रो केन्द्रीय समिति सदस्य श्रीमान विन्द्र कुमार प्रधान हुनुहुन्छ हामी समक्ष, त्यसरी नै सुकुना पानीघाटा समष्टिका केसियर हुनुहुन्छ हामी समक्ष, त्यसपछि नारी मोर्चा युवा मोर्चाको हुनुहुन्छ र यहाँ बेलगाछी युनिटका सभापति अनि सचिव यो सहयोग राशि विशेष केन्द्रीय समिति सदस्यलाई दिशा शब्द राखेर प्रदान गरिदिने म अनुरोध गर्दछु। र हाम्रो आज बेलगाछी सभाका सभापति है सभापतिको घरमा बसेका छौँ र उहाँको बुहारीलाई केही दिनदेखिको बिमार भएको कारणले गर्दाखेरि हामीले केही आर्थिक सहयोग पार्टीको उहाँ एकदम कर्मठ सदस्य र क्याडर भएको नाताले हामीले उहाँलाई केही सहयोग गर्छु भनेको थियौँ धेरै दिन अगाडिदेखिको। समय र परिस्थितिको अनुसारले गर्दा हामीले कति भनेको टाइममा दिनु नसके तापनि आज हामी यहाँ विद्रोह साथी म लगायत हाम्रो टिम सिके सरहरू मिलेर उहाँलाई त्यो सहयोग गर्नु खोजिरहेको छौँ र यो सहयोगको निर्देश हामीलाई जिटिए चेयरम्यान दाई अनित थापाज्यूले पहिल्यै दिनुभएको थियो, कतिवटा कारणले गर्दा हामीले म्यानेज गर्न सक्यौँ फेरि पनि अहिले यो दुःखको घडीमा उहाँलाई हामीले जसोतसो गरेर सहयोग गरिरहेका छौँ र हामी बेसी केही दिनु नसके तापनि आजको दिन 20,000 रुपियाँको सहयोग हामी उहाँलाई दिइरहेका छौँ र हामीले अब
फर्दर उहाँको बुहारीलाई छिटो जाति हुने हामी भगवान्सित कामना पनि गर्छु र यो हामीले एउटा ठुलो प्याकेज त भने सानो 20,000 पनि के उहाँले अलिकति हेल्दी फुडहरू लिएर खान सक्छ भन्ने म उहाँलाई आह्वान गर्दछु। धन्यवाद। यहाँ हुनुहुन्छ कैलाश नायकजी, हजुरलाई हाम्रो यहाँनिर मिडियाहरूको मार्फत एउटा खबर हामीले पाएको थियौँ कि यहाँनिर हजुरहरूलाई बुहारी बिमा छ भनेर है, यसै मार्फत यहाँ आज जिटिएबाट हजुरलाई सहयोग मिल्दैछ है, यसको हजुरहरूले कस्तो अपेक्षा गर्नुभएको थियो? अब हाम्रो बुहारी 1.5 वर्षदेखि बिमारी थियो र उसको अपरेसन पनि भयो, त्यसमा अलिक धेरै नै घरमा पनि दुःख भयो, टनाटना भयो। यसमा अब हाम्रो बिन्द्र दाजु, बिन्द्र दा यता सिके सर साथी, यिनीहरू मिलेर जुन चाहिँ सहयोग गर्नुभयो उनीहरूको धेरै धेरै धन्यवाद। हाम्रो जस्तो अहिले परिस्थिति छ त्यो अनुसारले अलिक हामीलाई पनि हेल्प पाउँछ र यसमा हाम्रो जुन चाहिँ बेलगाछी शाखामा यो मात्रै होइन, हामीलाई मात्रै होइन, यहाँ अझै पनि 4-5 जग्गा जुन चाहिँ बिरामी भएको थियो त्यसमा हेल्प गर्नुभयो पार्टीबाट, उहाँ अनिल दाजुको थ्रुबाट निर्देशबाट होस् जुन चाहिँ दाजुहरू गर्नुहुँदैछ निकै राम्रै त्यो गर्नुहुँदैछ, हेल्प गर्नुहुँदैछ र धेरै हामी कतिवटा बिमारीमा हामी हेल्प पायौँ बेलगाछी शाखाले, यसमा हामी एकदम धन्यवाद जनाउँछौँ र धेरै हामी भएको अलिकति प्रश्न पारिदिनुहोस् न। बिमारी भने एक त अलिक हार्टको पनि बिमारी थियो, त्यसको माथि फेरि यो स्टोन भएको थियो गोल ब्लडरमा, दुई दुईवटा बिमारीले गर्दा अलिक धेरै असुविधा भएको थियो, त्यसमा पार्टीबाट हाम्रो दाजुहरू अब हेल्प गर्नुभयो, यसमा हामी एकदम सबैबाट अपरेसन सक्सेस भयो, त्यसको बादमा अलिक इन्फेक्सन भइरहेको थियो त्यस कारणले अलिक दाजुहरू पनि सहयोग गर्नुभयो, धेरै यसमा धन्यवाद। हुन्छ, र यहाँनिर हाम्रो समक्ष हुनुहुन्छ गोजाम टुका सचिव, बेलगाचीका सचिव हुनुहुन्छ, उहाँसँग पनि केही जानकारी लिउँ। र अहिले जस्तो अब यो जुन महामारीको काल छ अथवा यसरी दुःखको घडीहरूमा त्यहाँ गोजाम टु जो हाम्रो तराईका कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूबाट के कस्तो सहयोग भइरहेको छ यहाँ हाम्रो जनताहरूलाई? हेर्नुहोस्, गोजाम टु जबदेखि भयो तबदेखि यो पुरा जेटिए क्षेत्रमा यसरी सहयोग गर्ने काम चालु भएको हो, पहिला पनि थियो तर यसमा योपालि अलिक तीव्र गतिले गरेको छ र हरेक जग्गामा सहयोग गरेर आएको छ। जिटिएको चेयरम्यानको निर्देशअनुसार केन्द्र कमिटी समष्टिका हाम्रा सचिव, प्रेसिडेन्ट, केसियर सबैले मिलेर र एउटा टिम वर्क बनाएर जग्गा जग्गामा जहाँनिर क्रिटिकली जो मेजर अपरेसनहरू हुँदैछ, जो ठुल्ठुलो बिमारीहरू छ त्यहाँनिर सहयोग पुर्याउने काम पहिलादेखि गरिरहेको थियो र आज बेलगाछीमा पनि त्यस्तै नै हाम्रो बेलगाछी प्रेसिडेन्ट शाखाको प्रेसिडेन्ट कैलाश नायकको बुहारीको जुन चाहिँ अवस्था एकदमै खराब थियो र उहाँको अपरेसन पनि भइसकेको थियो र उहाँले अलिक छिटो दिनु नसके तापनि अलिक ढिलो भए तापनि उहाँलाई 20,000 रुपियाँको सहयोग गरेर हाम्रो जिटिएको जति पनि हाम्रो केन्द्र कमिटी समष्टिका सबै मेम्बरहरू र जिटिएमा बस्ने जति पनि दाजुभाइहरू छ सबैलाई धन्यवाद र यसरी नै बेलगाछीमा यो मिलाएर 5-6 जग्गा सहयोग गरिसकेको छ जिटिए तर्फबाट र यसमा सबैभन्दा ठुलो हात चाहिँ तपाईँको केन्द्र कमिटी र समष्टिका समष्टिका पदाधिकार गर्नेहरूको सबैभन्दा ठुलो हात छ र यति भन्दै धेरै धेरै धन्यवाद। हुन्छ, यो जानकारी साझा गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। उहाँले जुन आज हामी यहाँ उहाँको घरमा आइपुगेको छौँ, उहाँको त विशेष गरेर के भयो भने लकडाउनभन्दा अगाडि नै एउटा निर्णय भइसकेको हो र हामीले त्यस्तै अब आर्थिक हाम्रो पनि समष्टिमा अलिकति फन्डको अभाव हुनुको कारणले गर्दाखेरि त्यो तोकिएको समयमा हामीले उहाँलाई त्यो दिन सकिरहेका थिएनौँ र यो लकडाउन र उहाँको त्यो बिरामीको उपचारको कारणले गर्दाखेरि जुन स्थिति पैदा भएको थियो अनि यस समयमा हामीले त्यो प्यारालल लियो, अब क्वारेन्टाइन पनि चल्दैछ र हामीले हाम्रो पार्टीको जुन कार्यकर्ताको जुन असुविधा छ त्यसलाई पनि हामीले त्यसको समस्याको निवारण पनि गर्नुपर्छ भनेर हामीले एउटा सरसल्लाह गरेर यहाँ आज हामी आइपुगेका हौँ र हामीलाई त्यस्तो कुनै
समस्या अहिले छैन जीटीको हामीलाई पूर्ण आशीर्वाद रहेको छ र हामी दाजुको निर्देश अनुसार नै हामीले काम गरिरहेका छौँ हुन्छ धन्यवाद यहाँ हुनुहुन्छ हाम्रा गोजमु टूका केन्द्रीय सदस्य विन्द्र कुमार ज्यू र उहाँलाई उहाँसँग पनि हामी केही जानकारी लिनेछौँ र हामीलाई हाम्रो दर्शकहरूलाई यो बताइदिनुहोस् कि हजुरहरूले आफ्नो पार्टीको क्याडरहरूलाई मात्रै यस्तो प्रकारले सहयोग गर्नुहुन्छ कि सम्पूर्ण जनतालाई एक छत्र छ एकै नजरले हेर्नुभएको छ जुन हामीलाई निर्देश भएको छ अहिले हामी यो परेको घडीमा पार्टी मात्रै नहेरेर जो 90% छ जो त परिस्थिति अनुसारले चलाइरहेको छ अहिले हामी राजनीति गर्दैनौँ र अप्ठ्यारो परेको खण्डमा हामी सफल गरिरहेको छौँ यो हाम्रो हाइकमान्डको निर्देश हो र अनित थापाको एकदमै डाइरेक्ट निर्देश छ र त्यसले गर्दाखेरि हामीले पार्टी छुटाउँदैनौँ तर यहाँ यो घर चाहिँ यस्तो परेको थियो आजभन्दा अगाडि पनि बेलगासीमालाई हामीले धेरैचोटि दिइसकेको छौँ कतिजनालाई दिइसक्यौँ हामीले यसरी मिडियामा भनेको थियौँ तर आज चाहिँ हामीले यहाँ आएर तपाईँहरूसँग भनिरहेको छौँ र पार्टी मात्रै हेरेको छौँ हामीले हाम्रो लागि अहिले सबै अल पार्टी हो एउटै मान्छे हो र परेको घडीमा हामीले सबैलाई सहयोग गर्नुपर्छ र सर्वप्रथम त म यो भन्न चाहन्छु कि आज धेरै जति पनि मिडियाको कर्मीहरूले मिडिया दाजुभाइहरूले तपाईँहरूको च्यानलहरूले जुन चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ सबभन्दा धन्यवाद चाहिँ म च्यानलहरूलाई भन्न चाहन्छु किनकि आज हामीले दिएको कतिवटा राशि हुन्छ या सहयोग हुन्छ हाम्रो टिमले गरेको जुन चाहिँ अहिले तपाईँहरूले विभिन्न मिडिया मार्फत विभिन्न ठाउँमा पुर्याइरहनु भएको छ यसको लागि नै सर्वप्रथम मिडियालाई धेरै धेरै म आभार गर्न चाहन्छु र भविष्यमा पनि हामी यसरी नै को पार्टी हेर्दैनौँ हामी कसैलाई पनि परेको खण्डमा हामी जति सक्छौँ यति भनेर भन्नु जति सक्छौँ हामी दिने चेष्टा गरेको हुनेछौँ हुन्छ धन्यवाद सुकुना पानीघाटा समष्टिका सेक्रेटरी हुनुहुन्छ चन्द्रकान्त शर्माजी उहाँसँग पनि हामी केही जानकारी लिनेछौँ र सर यहाँ हामीलाई यो अलिकति जानकारी गराइदिनुहोस् कि जहाँ यो समयमा क्वारेन्टाइनमा पनि हजुरहरू यति अब सपोर्ट गरिराख्नु भएको छ है र यस्तो समयमा यस प्रकारको फेरि अन्य घरतिर पनि गएर बिमारीहरूलाई सपोर्ट गर्दाखेरि कतिको चाहिँ हजुरहरूलाई अब असुविधाहरू हुनसक्छ हुन त अब यो विशेष गरेर वैश्विक महामारीको समयमा आज विश्वभरि नै बस्ने मानिसहरूलाई आजको लागि यति नै हेर्दै गर्नुहोला लगर टाइम्स।